प्रधान न्यायाधीश जबराको प्रस्तावबारे आन्तरिक परामर्शमा जुटेका न्यायाधीशहरूद्वारा आज इजलासमा बस्न अस्वीकार। कानुन व्यवसायको विरोध कायमै। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भन्नुहुन्छ प्रधान न्यायाधीशले तत्काल राजीनामा दिनुपर्छ। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईद्वारा मन्त्री परिषद विस्तार। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका जीवनबहादुर साई नियुक्त। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम नहुँदा साना व्यवसायी र लगानीकर्तालाई समस्या। केन्द्रीय बैंकको नीति कार्यान्वयन नहुँदा रकम अभाव भएको गभर्नरको भनाई। उत्तर कोरियामाथि लागेको प्रतिबन्ध खुकुलो पार्न राष्ट्रसङ्घलाई चीन र रुसको आग्रह। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरी र एन्फा बीच 3 वर्षका लागि सम्झौता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सम्मानजनक बहिर्गमनका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राखिएको प्रस्तावबारे आन्तरिक परामर्शमा जुटेका न्यायाधीशहरूले आज इजलासमा बस्न अस्वीकार गरेका छन्। हिजो बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई गरे पनि आजको इजलास पनि उनीहरूले अवज्ञा गरेका हुन्। न्यायाधीशहरूको पछिल्लो कदमपछि प्रधान न्यायाधीशको प्रस्तावमा सहमति नजुट्ने सङ्केत देखिएको छ। प्रधान न्यायाधीश जबराले न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मासँग हिजो सम्मानजनक बहिर्गमनको मार्गचित्र प्रस्तुत गर्नुभएको थियो। जबराको प्रस्तावबारे पहिले सर्वोच्चमा अन्य न्यायाधीशहरूलाई जानकारी गराउने र थप रणनीति तय गर्ने न्यायाधीशहरूको तयारी भए पनि आज साँझसम्म ठोस प्रगति हुन नसकेको बताइएको छ। यसैबीच प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोधमा उत्रिएको नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च परिसरमा कालो पट्टी बाँधेर प्रदर्शन गरेको छ। जबराको राजीनामा नआएसम्म विरोधका थप कार्यक्रम ल्याउने चेतावनी दिएको बारले पछिल्लो चरणमा भोलिसम्म कालो पट्टी बाँधेर प्रदर्शन गर्ने जनाएको छ। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। हेटौडामा आज आयोजित कार्यक्रममा नेता पौडेलले जतिसक्दो चाँडो राजीनामा दिएमा जबराको बहिर्गमन सम्मानजनक हुने उल्लेख गर्नुभयो। अन्तिम चाहिँ एउटा जनताको न्यायको अन्तिम मन्जिल आज सर्वोच्च अदालत ध्वस्त भइरहेको छ। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भने तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। तपाईँ जति बढी बस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ, किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। नेता पौडेलले सरकारसँग न्यायपालिकाका प्रमुखले सेटिङ गर्न खोज्दा अहिलेको विवाद उत्पन्न भएको बताउनुभयो। प्रधान न्यायाधीशलाई मन्त्रीमण्डलमा भाग दिने जस्ता कामका कारण अदालतमा समस्या आएको उहाँको भनाइ थियो। प्रधान न्यायाधीशसँग सेटिङ गर्ने अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन आज सर्वोच्च अदालतमा? यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयभित्रको विवाद न्यायालय आफैले समाधान गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघले आज आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले संविधानले आफूहरूको सीमा तोकेको भन्दै न्यायालय स्वतन्त्र हुनुपर्ने उल्लेख गर्नुभयो। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश 1 मा 4 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरिएको छ। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले पनि शपथ लिएका छन्। कांग्रेसका हिमाल कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्री, माओवादी केन्द्रका इन्द्रबहादुर आङबोलाई आर्थिक मामिला तथा योजना मन्त्री, कांग्रेसकै केदार कार्कीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री, जनता समाजवादी पार्टीका जयराम यादवलाई सामाजिक विकास मन्त्रीको जिम्मेवारी दिएको छ। संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चकी सांसद विष्णुमाया तुम्बा हाङफेलाई सामाजिक विकास राज्यमन्त्री नियुक्त गरिएको छ। यसैबीच नवनियुक्त मुख्यमन्त्री राईले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मुख्यमन्त्री राईले कार्तिक मसान्तसम्ममा विश्वासको मत लिने बताउनुभयो। उहाँले प्रदेश सरकारको काम र गठबन्धन दलको आवश्यकताका आधारमा मन्त्रालयको संख्या बढाउने तयारी भएको बताउनुभयो।
पहिला अब हामी विश्वासको मत लिने काम गर्छौँ, कामको आवश्यकताको हिसाबले पनि र अहिले सरकारमा सहभागी गठबन्धनको आवश्यकताको हिसाबले पनि मन्त्रालयको सङ्ख्या अलिकति बढाउनु पर्नेछ। त्यो बढाइसकेपछि हामी यो मन्त्रीमण्डललाई मन्त्री परिषदलाई पूर्णता दिनेछौँ। यसैबीच कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता जीवन बहादुर साई आज साँझ नियुक्त हुनुभएको छ। 21 सांसदको समर्थनसहित दाबी पेश गरेका साई नयाँ मुख्यमन्त्री हुनुभएको हो। उहाँलाई नेकपा माओवादी केन्द्रका 12, कांग्रेसका 6 र नेकपा एकीकृत समाजवादी पार्टीका 3 सांसदले समर्थन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदेशसभामा रहेका बहुमत सदस्यको समर्थन भएपछि साईले मुख्यमन्त्री नियुक्त भई आजै शपथ ग्रहण समेत गर्नुभएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम तरलता अभाव हुँदा अर्थतन्त्रमा समस्या देखिन थालेको छ। कोभिड संक्रमणको जोखिम कम भएसँगै उद्योग व्यवसायले पनि गति लिन थाले पनि बैंकहरूले लगानी गर्न सक्ने अवस्था छैन। निर्यातको तुलनामा आयात उच्च हुनु तथा सरकारको खर्च प्रणालीमा सुधार हुन नसकेको तथा वित्तीय प्रणालीमा अल्पकालीन लगानी ट्रेजरी बिल्समा रकम सञ्चित हुँदा तरलतामा असर परेको हो। आर्थिक वर्षको पहिलो त्रैमासिकमै बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम नभएपछि उद्योग व्यवसायको लगानीमा असर देखिएको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासिक अर्थात् कार्तिक दोस्रो सातासम्म आइपुग्दा बैंकिङ प्रणालीबाट 3 खर्ब 51 अर्ब रुपियाँको ऋण प्रवाह भएको छ, तर निक्षेप भने जम्मा 70 अर्ब रुपियाँ मात्रै छ। गत साउन 1 गते वित्तीय प्रणालीमा 1 खर्ब 27 अर्ब रुपियाँ लगानी योग्य रकम अधिक तरलता थियो, तर कोभिड संक्रमण कम भएसँगै उद्योग व्यवसाय तथा व्यापारिक क्षेत्रमा अत्याधिक माग भएपछि ऋणको चाप बढेको हो। दर्जन भन्दा बढी बैंकहरू अहिले ऋण दिन नसक्ने अवस्थामा पुगेका छन्। ऋण उपलब्ध गराउने अवस्था नभएपछि केही बैंकहरूले असोज अन्तिम साता निक्षेपमै 10% भन्दा बढी ब्याज दिने घोषणा गरेका थिए, तर त्यसले थप वित्तीय असन्तुलन देखिन सुरु गरेपछि केन्द्रीय बैंकले हस्तक्षेप गर्नु पर्यो। खास गरी आयातमुखी अर्थतन्त्रका कारण मुलुकमा लगानी योग्य रकमको अभाव भएको नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहालको भनाइ छ। आयात निरुत्साहित गर्ने खालको नीतिगत व्यवस्था गर्न उनी केन्द्रीय बैंकलाई सुझाव दिन्छन्। कर्जालाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। अब कर्जा त प्रवाह हुने, फेरि त्यो चाहिँ आयातमा जाने। आयात पनि कस्तो खाले त भन्दा भोलि इम्पोर्ट सब्स्टिट्युसन हुनलाई होइन कि खालि कन्जम्सन रिलेटेड आयातमा जान्छ कि भन्ने हिसाबले मलाई लाग्छ कन्ज्युमर अटो लोन होइन, त्यसै गरी सिल्भरको इम्पोर्ट, गोल्डको इम्पोर्ट, त्यसै गरी अब मलाई लाग्छ रियल इस्टेट लोन, त्यसै गरी सेयर लोनहरू, यसको पनि इम्पोर्टमा डिरेक्ट लिङ्केज छ जस्तो लाग्छ मलाई। अब के इम्पोर्टहरूमा यसको लिङ्केज छ त्यो हेरेर चाहिँ यो सेक्टरमा चाहिँ लोन टु भ्यालु रेसियोजहरूमा के राष्ट्रले रिभिजन गर्नुपर्ने हुन सक्ला। पुँजी चलायमान बनाउने खालका आर्थिक गतिविधि हुन नसक्दा समग्र अर्थतन्त्र प्रभावित भएको हो। पुँजीगत खर्च चालू आर्थिक वर्षको पहिलो 3 महिनामा जम्मा 4% अर्थात् 18 अर्ब 24 करोड रुपियाँ मात्रै खर्च हुन सकेको छ। सरकारी खाता ब्यालेन्स अफ पेमेन्ट नै 80 अर्ब रुपियाँले ऋणात्मक छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा व्यापार घाटा मात्रै 2 खर्ब 70 अर्ब रुपियाँ पुगेको छ। कोभिड संक्रमण जोखिम कम भएर आर्थिक गतिविधि सुरु हुन थालेपछि तरलताको संकटले व्यवसायको लागत र उत्पादनमा प्रत्यक्ष असर गरेको छ। यसले 7% को आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्यमा नै असर गर्न सक्ने देखिएको छ। लगानी योग्य रकमको अभावका कारण कोभिड पछिको अर्थतन्त्रलाई निकै चुनौतीपूर्ण बनाएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताए। पुँजीगत खर्च मुख्य कारण हो हाम्रो लिक्विडिटी क्राइसिसको लागि। पुँजीगत खर्च अहिलेसम्म 4% भन्दा कम रहेको छ, तर अहिले हाम्रो दृष्टिकोणमा धेरै पैसा चाहिँ ट्रेजरीमा गएर अड्किरहेको छ र राष्ट्र ब्याङ्कले पुनर्कर्जा बाहेक अरू कुनै टुल उपलब्ध छैन त्यसलाई फेरि ब्याङ्किङ सिस्टममा धकेल्नको लागि, र त्यसैले गर्दाखेरि त्यो ट्रेजरीमा बसिराख्दाखेरि त्यो अनुत्पादक रूपमा त्यो पैसा चाहिँ पाक भएर देखिएको अवस्था रहेको छ। खास गरेर अति प्रभावित पर्यटन, साना र मझौला उद्यमको पुनरुत्थान एकदम कठिन हुन्छ। तरलताले पक्कै पनि ठुला व्यवसायी उद्योगीहरूले म्यानेज गर्न सक्छन् होला, तर साना र मध्यमवर्गीय उद्योगी व्यवसायहरूलाई चाहिँ कोभिड पछिको पुनरुत्थानमा चाहिँ एकदमै समस्या हुन सक्छ होला। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पुँजी परिचालनका विभिन्न उपकरणहरू ल्याएको दावी गरे पनि प्रभावकारी हुन सकेको छैन। खास गरी पुनर्कर्जा, पर्यटकीय क्षेत्रको पुनरुत्थान जस्ता व्यवस्थाले पुँजी परिचालन हुने केन्द्रीय ब्याङ्कको अनुमान थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार समग्रमा 2076 चैत 11 देखि चालू आर्थिक वर्षको पहिलो त्रैमासिक सम्मको ऋण प्रवाह र निक्षेपमा खासै ठूलो अन्तर छैन। यो बीचमा 12 खर्ब 3 अर्ब ऋण प्रवाह हुँदा
हुँदा 11 खर्ब 97 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। पुनर्कर्जाको प्रभावकारी परिचालन मार्फत तरलता कसरी बढाउन सकिन्छ भन्ने विषयमा ब्याङ्क तथा वित्तीय संस्था पनि जिम्मेवार हुनुपर्ने बेला आएको गभर्नर महाप्रसाद अधिकारीको भनाइ छ। वित्तीय व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले ल्याएको नीतिगत व्यवस्था उल्लङ्घन हुँदा पनि बेला बेलामा समस्या निम्तिने गरेको गभर्नर अधिकारीले बताए। अब झन्डै 3 खर्बको मिसम्याच देखियो। स्रोत बिनाको लगानी अर्थात् अगाडिकै स्रोतको लगानी यो बिचमा नबढेको र अगाडिकै जुन थियो ब्यालेन्स त्यही नै लगानी ब्याङ्क वित्तीय संस्थाहरूले गर्नु पर्यो। ठुलो राष्ट्र ब्याङ्कको मेसेज घाँटी हेरेर मात्रै घाँस अथवा हाड निल्नुपर्छ है, अलिकति तपाईँको यो निलाई फरक परिरहेको छ है भन्ने मेसेज त्यति बेला दिए। तर अब हामीले रेस्ट्रिक्सन गरेको कुरा फेरि तपाईँहरूले अपोज गरिदिनुहुन्छ। हाम्रो रेस्ट्रिक्सन छ नि सिडी रेसियो त्यो पच्दैन सबैलाई, के गर्ने। कोभिडको संक्रमण घट्दै जाँदा अर्थतन्त्रले लय समात्ने अपेक्षा थियो। वित्तीय प्रणालीमा लगानी योग्य रकम नहुँदा व्यावसायिक क्षेत्रमा यतिखेर अपेक्षाकृत लगानी आउन सकेको छैन। गत वर्ष झन्डै 9 खर्ब रुपियाँ लगानी भए पनि यो आर्थिक वर्षमा भने सुरुदेखि नै चाप पर्न थालेको छ। पुँजी परिचालनका लागि राष्ट्र ब्याङ्कले विभिन्न नीतिगत व्यवस्था गरेको दाबी गरे पनि निजी क्षेत्रमा यसको परिणाम देखिएको छैन, जसको मारमा साना व्यवसायी र लगानीकर्ता बढी परेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच स्कटल्यान्डमा आज भेटवार्ता भएको छ। स्कटल्यान्डको गालास्को शहरमा आयोजित जलवायु सम्मेलनमा सहभागिता जनाउन पुगेका प्रधानमन्त्री देउवा र मोदी बीच भेटवार्ता भएको परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले जानकारी दिनुभयो। भेटघाटका क्रममा द्विपक्षीय सम्बन्ध र सहयोग आदान प्रदान बारे छलफल भएको बताइएको छ। यसअघि देउवा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आयोजना गर्नुभएको ब्रेकफास्ट मिटिङमा पनि सहभागी हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडले बेमौसमी वर्षाका कारण भएको जनधनको क्षतिका विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रदेश 1 मा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न पुगेका मन्त्री खाँडले विपदमा ज्यान गुमाएका र विस्थापित भएका सबैलाई तत्काल राहत दिने बताउनुभयो। उहाँले बाढी पहिरोले ज्यान गुमाएका परिवारलाई 2 लाख रुपैयाँ नघट्ने गरी राहत रकम सँगै घर गुमाएर विस्थापित भएका परिवारको पुनर्वासका लागि स्रोतको पहिचान भइरहेको बताउनुभयो। उहाँले प्रदेश 1 को 5 थरको तुम्बेवा, इलामको माङसेबुङ, धनकुटा जिल्लाको पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको थियो। संघीय संसदको संसदीय सुनवाई समितिले भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। समितिको आजको बैठकले भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री र बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको संसदीय सुनवाई प्रक्रिया अघि बढाएको हो। समितिले तीनैजना प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र सार्वजनिक उजुरी दिन आह्वान गर्ने निर्णय गरेको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले तिहारको समयमा विद्युत माग व्यवस्थापन गर्न गाह्रो नहुने जनाएको छ। प्राधिकरणमा आज आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढ्ने तिहारको समयमा लोड व्यवस्थापन चुनौतीपूर्ण नहुने बताउनु भएको हो। अहिले नेपालको जडित क्षमता 2000 मेगावाट छ। यस वर्षको तिहारमा कुलेखाली चलाउनु नपर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अहिले दिउँसो 200 र रातिको समयमा 500 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। शहरी क्षेत्रमा पूर्व सूचना बिनै पटक पटक विद्युत काटिने समस्या बढेको घिसिङले स्वीकार्नुभयो। केही ठाउँमा पोल सार्ने काम हुँदा समस्या देखिएको उहाँको भनाइ थियो। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज एक विज्ञप्ति जारी गर्दै पूर्ण स्वास्थ्य मापदण्ड अपनाएर तोकिएको अवधिभन्दा बढी समय देउसी भैलो नखेल्न भनेको हो। सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीद्वारा जारी विज्ञप्तिमा कोरोना भाइरस संक्रमण जोखिम कायमै भएकाले स्वास्थ्य मापदण्डलाई अनिवार्य गरिएको उल्लेख गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 469 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 469 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा 555 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,427 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 9,174 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीमा नवीन पौडेलको नमस्कार। सरकारले तोकिएको धानको न्यूनतम समर्थन मूल्य नपाउँदा पश्चिम नवलपरासीका किसान सस्तामा धान बेच्न बाध्य भएका छन्। स्थानीय व्यवसायीले सरकारले तोकिएको मूल्यमा धान खरिद नगर्दा किसान समस्यामा परेका हुन्। एकतर्फ पानीले धान भिजेर खेतमै उम्रने समस्या भोगेका किसानले बाँकी रहेको धानले पनि उचित मूल्य नपाउँदा समस्यामा भोग्नु परेको गुनासो गरेका छन्। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 5 वाखरका पहिरो पीडितले स्थायी बसोबासको माग गरेका छन्। असार 25 गतेको पहिरोले बस्तीने चिरा परेपछि साउन 1 गते गाउँपालिकाले उद्धार गरेका 18 घर परिवार अहिले टेन्टमा बसिरहेका छन्। 2 महिना जनता माध्यमिक विद्यालय बेलुवामा आश्रय लिएका पीडित विद्यालय सञ्चालन भएपछि आश्रयविहीन भएका थिए। रेड क्रस सोसाइटी र गाउँपालिकाको सहयोगमा अहिले टेन्टमा बसिरहेका छन्। स्थानीय सरकारले खानाको व्यवस्था गरे पनि पुरानो थात थलोबाट विस्थापित भएकाहरूले तत्काल जग्गा र आवासको माग गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी खण्डका अधिकांश पक्की पुल जीर्ण भएका छन्। पूर्व पश्चिम राजमार्गमा रहेका पुलहरूको क्षमता जम्मा 18.2 टन रहेको छ। तर 50 टनसम्म भार भएका ट्रक पुलमा गुड्दा यस्तो समस्या आउने गर्दछ। खोला नालामा गिट्टी बालुवाको टेन्डर दिँदा पुल नजिकैबाट खोलाजन्य वस्तुको निकासीले समेत पुलको आयु घट्दो छ। राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्डका 25 वटा भन्दा बढी पुल जीर्ण भएको सडक डिभिजन कार्यालय बुटोलका प्रमुख जयलाल मरासिनीले बताउनु भयो। र नवलपरासी स्थित मध्यबिन्दु जिल्ला अस्पतालमा बाल बालिकाको लागि छुट्टै बालवार्ड निर्माण गरिएको छ। विजय विकास स्रोत केन्द्रको पहलमा अमेरिकी केयर्स फाउन्डेसनको सहयोगमा बालवार्ड निर्माण गरेर सोमबार जिल्ला अस्पताललाई हस्तान्तरण गरिएको हो। हवस् त नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालले भारतमा विद्युत बिक्रीको अनुमति पाएको छ। यसअघि भारतमा विद्युत आदान प्रदान एक्सचेन्जको मात्रै स्वीकृति पाएको नेपालले अब व्यापारको अवधारणामा विद्युत निर्यात गर्न पाउने भएको हो। भारतीय ऊर्जा बजारमा आगामी सोमबारबाट प्रतिस्पर्धी दरमा विद्युत बिक्रीका लागि अनुमति पाएको विद्युत प्राधिकरणले जनाएको छ। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालित 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज मध्यरातिबाट धल्केवर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गर्नेछ। हाल यो लाइनबाट विद्युत आयात मात्र भइरहेको छ। सुनसरी The all-new Tiago 1.2-liter engine with 4-star global NCAP safety rating. It's safest car in the segment. सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत सीतागञ्ज नहर शाखामा अनियमितता भएको भन्दै स्थानीय किसानहरू विरोधमा उत्रिएका छन्। संस्थाको गतिविधि पारदर्शी नभएको र उपभोक्ता समितिका कुनै पनि सदस्यहरूलाई जानकारी नदिई कोठे बैठकबाट अध्यक्षले समिति गठन गरेको भन्दै 350 स्थानीय किसानले विरोध सुरु गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सुनसरीको गढी गाउँपालिका स्थित औरा बनीमा आज विरोध प्रदर्शन गर्दै उनीहरूले 2051 सालदेखि एउटै व्यक्ति उपभोक्ता समितिको अध्यक्ष बनेर चरम अनियमितता गरेको आरोप समेत लगाएका छन्। धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 23.76 अङ्कले बढेर 2843.46
6.2 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 230 कम्पनीका 58,881 कारोबारबाट 49,77,483 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 7 करोड 37 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 17.75 अङ्कले घटेको नेप्सेमा 7 अर्ब 77 करोड 75 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामाथि लाग्दै आएको प्रतिबन्ध खुकुलो बनाउन चीन र रुसले राष्ट्रसङ्घ समक्ष प्रस्ताव गरेका छन्। मूर्ति, सामुद्रिक खाना, लत्ता कपडा लगायत वस्तु निर्यातमा उत्तर कोरियालाई लगाइएको प्रतिबन्ध फुकुवा गर्न दुई देशले संयुक्त राष्ट्रसङ्घलाई प्रस्ताव गरेका हुन्। साथै प्रशोधित पेट्रोलियम पदार्थ आयातका लागि सहज वातावरण बनाउन समेत दुई मुलुकले राष्ट्रसङ्घलाई सुझाएका छन्। उत्तर कोरियाका नागरिकको जीवनस्तर सुधारका लागि राष्ट्रसङ्घलाई चीन र रुसले उक्त आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आणविक हतियार उत्पादन सम्बन्धी सम्झौता भङ्ग गरेको आरोपमा राष्ट्रसङ्घले सन् 2006 देखि उत्तर कोरियामाथि निरन्तर प्रतिबन्ध लगाउँदै आएको छ। अब खेल समाचार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र अखिल नेपाल फुटबल संघ एन्फा बीच 3 वर्षका लागि सम्झौता भएको छ। साफ च्याम्पियनसिप फुटबलको फाइनल अघि नेपाल नफर्कने बताएका अल मुताइरीले एन्फाको आग्रहमा नेपाल फर्किएसँगै नयाँ सम्झौता गरेका हुन्। हिजोदेखि लागू भएको नयाँ सम्झौता सन् 2024 को अन्तिमसम्म रहने अल मुताइरीले बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले 3 चरणको योजनामा काम गर्ने समेत जानकारी दिए। विश्वकप छनौट 2026, एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरिएको अल मुताइरीको भनाइ छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा विष्णुराज ढकाल नियुक्त हुनुभएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको अध्यक्षतामा आज बसेको मन्त्री स्तरीय बैठकले मन्त्रालयका सहसचिव ढकाललाई राखेपको सदस्य सचिव नियुक्त गरेको हो। ढकाललाई अर्को व्यवस्था नहुँदासम्मका लागि राखेपको सदस्य सचिवको जिम्मेवारी दिएको मन्त्रालयका निमित्त सचिव डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिनुभयो। मोरङमा जारी चौथो बेलबारी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमिफाइनल खेलमा आज धनकुटाको राजारानी फुटबल क्लबलाई 2-0 गोल अन्तरमा हराउँदा एपीएफ फाइनल पुगेको हो। उसका लागि आशिष लामा र नवीन लामाले गोल गरेका थिए। भोलि हुने फाइनल खेलको विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। जाँदा जाँदै आइसिसी टी20 विश्वकप सम्बन्धी एउटा समाचार। साउथ अफ्रिकाले आइसिसी टी20 विश्वकप 2021 मा बङ्गलादेशमाथि सहज जित हात पार्दै सेमिफाइनलको सम्भावना कायमै राखेको छ। उसले बङ्गलादेशले 6 विकेटले पराजित गर्दै सुपर 12 को समूह 1 बाट शीर्ष 2 मा आफ्नो स्थान मजबुत बनाएको हो। दोस्रो खेलमा अहिले पाकिस्तान र नामिबिया बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। टस जितेर ब्याटिङ गरेको पाकिस्तानले ताजा स्थितिमा 19.3 ओभरमा 2 विकेट गुमाएर 179 रन बनाएको छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।